नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन इलेक्ट्रोनिक गुरु युट्युब च्यानलबाट। आज म हजुरहरूलाई म्याकमा राइट क्लिक कसरी इनेबल गर्ने। हजुरहरू माइक्रोसफ्ट विन्डोजको युजर हुनुहुन्थ्यो र राइट क्लिक एकदम सजिलो एक्स्ट्रा अरू अप्सनहरू एक्सेस गर्नको लागि थियो भने म्याकमा चाहिँ बाइ डिफल्ट त्यो इनेबल नहुन सक्छ। यसलाई सजिलो स्टेपबाट इनेबल गर्न सकिन्छ। त्यसको लागि हामी यो म्याकको एप्पल मेनुमा क्लिक गर्छौं र सिस्टम प्रिफरेन्सेस अथवा सिस्टम सेटिङ नै हुन सक्छ हजुरहरुको म्याकको भर्सन अनुसार। त्यसमा क्लिक गरे पछाडी ट्र्याक प्याडमा क्लिक गर्नुस्। त्यसपछि सेकेन्डरी क्लिक भन्ने चेक बक्स टिक लगाएर यो ड्रप डाउनबाट क्लिक इन बटम राइट कर्नर यो अप्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसमा क्लिक गर्नुभयो भने अब हजुरले सजिलै राइट क्लिकबाट अरू अप्सनहरू एक्सेस गर्न सक्नुहुन्छ। जस्तै यो फाइलमा पनि मैले राइट क्लिक गरे भने यहीँबाट नै ओपन विथ रिनेम यस्ता अप्सनहरू एभाइलेबल अप्सनहरू एक्सेस गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी भयो होला। यस्तै भिडियोको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।